नमस्कार, बागेश्वरी समाचारमा तपाईंलाई स्वागत छ। म ओबी राज आचार्य। सुरुमा प्रमुख समाचार। बाँकीमा शुक्रबार थप 10 जनामा कोरोना संक्रमण पुष्टि, 3 जना निको भई घर फर्के। कोरोना रोकथाममा स्थानीय सरकारको भूमिका प्रभावकारी नभएको बाँकेका प्रमुख जिल्ला अधिकारी कुरुङ माङको भनाई। नेपालमा शुक्रबार थप 170 जनामा कोरोना संक्रमित पुष्टि, संक्रमितको संख्या 1212 पुग्यो। बुधबार निधन भएका ख्यातिप्राप्त गीतकार रत्न शमशेर थापाको शुक्रबार अन्त्येष्टि। र शनिबार राष्ट्रिय अनलाइन चेस प्रतियोगिता हुँदै। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सुरुमा कोरोनाकै प्रसंग। सरकारले गरेको लकडाउन 2 महिनादेखि अहिले पनि जारी रहेको छ। गत वर्ष चीनको वुहानबाट शुरू भएको कोरोना संक्रमण बढ्न थाले पश्चात सरकारले चैत्र महिनाको 11 गतेदेखि लकडाउन जारी राखेको छ। लकडाउन जेठ महिनाको 20 गतेसम्म लम्ब्याइएको छ। लकडाउनमा अत्यावश्यक सेवाका सवारी साधनका पास भएका सवारी साधन मात्रै सञ्चालनमा आएका छन्। पछिल्लो समय संक्रमितको संख्यामा दिनानुदिन बढ्दै गएपछि सरकारले पास वितरणमा पनि कडाई गरेको जनाएको छ। लकडाउनको अवधिमा एक जिल्लाबाट अर्को जिल्लामा जान नपाइने नियम पनि सरकारले लगाएको छ। बाँकेमा शुक्रबार मात्रै थप 10 जना कोरोना संक्रमणको पुष्टि भएका छन्। भेरी अस्पताल नेपालगंजमा शुक्रबार गरिएको परीक्षणमा 10 जनामा कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका छन्। यो सँगै बाँकेमा कोरोनाको संक्रमित हुनेको संख्या 181 पुगेको छ। तीमध्ये 27 जना निको भएर घर फर्किएका छन् भने 1 जनाको मृत्यु भएको छ। शुक्रबार संक्रमित हुने सबै डुडुवा गाउँपालिका 17 देखि 41 वर्षका पुरूष भएको समेत स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। बाँकेमा थप 3 जना शुक्रबार कोरोना मुक्त भएर घर फर्किएका छन्। दाङको बेलझुण्डी स्थित कोरोना विशेष अस्पतालमा उपचारार्थ नरेनापुर गाउँपालिकाका 3 जना निको भएर घर फर्किएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिएका छन्। वडा नम्बर 1 का 18 वर्षीय पुरूष, वडा नम्बर 3 का 25 वर्षीय पुरूष र वडा नम्बर 5 का 20 वर्षीय पुरूष शुक्रबार कोरोना मुक्त भएर घर फर्केको उनले बताए। उनीहरूलाई जेठ 2 गते कोरोना पुष्टि भएको थियो। खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालबाट नेपालगंजको वडा नम्बर 7 का 1, वडा नम्बर 8 का 23 गरी 24 जना निको भएर घर फर्किएका थिए। अब बाँकेका 143 जना कोरोना संक्रमित उपचारार्थ रहेका छन्। बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङ माङले कोरोना नियन्त्रण तथा रोकथाममा स्थानीय सरकारले खेलेको भूमिका प्रभावकारी नभएको बताएका छन्। उनले कोरोना रोकथाम तथा नियन्त्रणका लागि स्थानीय तहले आफ्नो अधिकारको उपयोग समेत नगरेकोमा आश्चर्य व्यक्त गरेका छन्। बाँकेको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी सम्हाले लगत्तै कोरोना प्रभावित क्षेत्र बाँकेको नरेनापुर, डुडुवा र तेसुनारी गाउँपालिकामा समेत क्वारेन्टाइनहरूको अवस्था स्थलगत रूपमै बुझेका प्रमुख जिल्ला अधिकारीले अधिकांश क्वारेन्टाइन मापदण्ड अनुसार नभएको बताएका छन्। उनले स्थानीय तह सरकार भएको उल्लेख गर्दै सरकारले सरकार जस्तै काम गर्नुपर्ने बताएका छन्। त्यो नियन्त्रित अवस्थामै छ। अब त मापदण्ड चाहिँ किन भएन भन्दा अब त्यो विद्युत छैन, अनि अब खानेपानीहरूमा खाने बस्ने व्यवस्थापनहरू राम्रो छैन। अब यहाँ के गर्नुपर्छ भन्दाखेरि मैले स्थानीय तहलाई धेरै मैले उहाँले भन्नु हुँदैन, किनभने हामी कर्मचारी हो, उहाँहरू भनेको सरकार नै हो। अहिले त स्थानीय तह भने पहिलाको निकाय त होइन नि त। पहिला पो एउटा हामी जस्तै एउटा कार्यालय थियो होइन। अहिले त सरकार हो। सरकार भनेको अब त्यहाँ व्यवस्थापिका छ, त्यहाँ चाहिँ कार्यपालिका छ, त्यहाँ कानुनी अधिकार पनि छ। त्यहाँ उसले छुट्टै ऐन पनि बनाउन सक्छ, दण्ड जरिवाना पनि गर्न सक्छ, स्रोत साधन पनि उसले चाहिँ गर्न सक्छ, कर लगाउन सक्छ, विविध कुराहरू छ। त्यो सरकार नै हो। त्यो अब सरकार चाहिँ सरकार जस्तो हुनु पर्यो। बाँके कोरोनाको उच्च जोखिम जिल्ला भए तापनि स्थानीय सरकारले प्रभावकारी काम गर्न नसक्नु दुःखको कुरा भएको उनले बताएका छन्। आफ्नो पालिकामा आइसोलेसन अस्पताल बनाउँदा स्थानीय सरकार र नागरिकबाटै आएको विरोध अर्थहीन भएको उनको भनाइरहेको छ।
उनले एउटा वडाको संक्रमित बिरामीलाई उपचारका लागि अर्को वडाको आइसोलेसनमा लैजान वा एउटा पालिकाबाट अर्को पालिकामा लैजान हुँदैन भनेर विरोध गर्न नहुने बताएका छन्। यस्तो गरेको पाइए स्थानीय प्रशासनले बल प्रयोग गर्ने समेत अवस्था आउने उनको चेतावनी रहेको छ। अब आइसोलेसन त्यहाँ नराख्ने हुन्छ, त्यसो नराखेर पनि हुन्छ त। आफ्नो क्षेत्रमा बिरामी भएको मान्छे आफ्नो आइसोलेसन त्यो संक्रमित भइसकेपछि त लैजाओ सरकारले, त कहाँ हुन्छ त्यस्तो त हुँदैन। उहाँले भने उहाँले मनाइराख्नु भएको छैन, जबरजस्ती राखेको छ आइसोलेसनमा। अब समस्या कस्तो छ भने त्यो राप्ती सोनारीमा अब यो इन्टरभ्यू तपाईँसँग त्यहाँ जाँदैछु म, एउटा वडाले अर्को वडाको नलिने, त्यहाँ 2 कोले 3 मा यस्तो यस्तो के हो त्यसरी कसरी हुन्छ र। अब मानिलिउँ अहिले त सङ्क्रमण छ, अब 2 नम्बरको वडाहरूमा चाहिँ 200 जना सङ्क्रमित भयो भने अब त्यो उहाँले धान्नुहुन्छ त, धान्नुहुन्न नि। त्यस्तो कुरा गर्न पाइन्छ र? यस्तो कुरा गर्न पाइँदैन भनेर हामी जाँदैछौँ। बाँकीमा अहिलेसम्म कोरोना संक्रमितको संख्या 171 पुगेको छ। सबैभन्दा बढ़ी नरैनापुरमा 114 जना संक्रमित भेटिएका छन् र यही पालिकामा 1 जना युवाको कोरोनाबाट मृत्यु पनि भइसकेको छ। रुकुम पश्चिमको सोतीमा भएको घटनाका दोषीलाई कारवाही गर्न माग गर्दै नेपालगञ्जमा प्रदर्शन गरिएको छ। संयुक्त दलित संघर्ष समिति बाँकीले जेठ 10 गते पश्चिम रुकुमको चौरजहारी नगरपालिकाको सोती गाउँमा अन्तर्जातीय विवाह सम्बन्धमा भएको घटनाका कारण नवराज बेका लगायत 6 जनाको विभत्स हत्याका दोषीहरूलाई तुरन्त सार्वजनिक गरी सर्वस्व सहित आजीवन कारावासको सजाय माग गर्दै प्रदर्शन गरिएको हो। धम्बोजी चौकदेखि शुरू भएको प्रदर्शन बीपी चौक गणेशमान चौक हुँदै जिल्ला प्रशासन कार्यालय पुगेको छ। जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाइएको छ। प्रदर्शनका क्रममा नारा जुलुस गरिएको थियो। बाँकेका स्थानीय प्रशासनले निषेध आज्ञा पनि जारी गरेको छ। हामीसँग राष्ट्रिय प्रसंगका अन्य खबर पनि बाँकी रहेका छन्। बागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि बागेश्वरी समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। नेपालमा शुक्रबार थप 170 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा शुक्रबार थप 170 जनामा कोरोना संक्रमण भएको पुष्टि गरेका हुन्। उनका अनुसार झापा, रौतहट, कपिलवस्तु, सप्तरी, म्याग्दी, नवलपरासी लगायत क्षेत्रमा कोरोना संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1212 पुगेको छ। यस्तै जेठ महिनाको 10 गते मृत्यु भएका अर्घाखाँचीका 35 वर्षीय पुरूषमा कोरोना संक्रमण पुष्टि भएको जानकारी स्वास्थ्य मन्त्रालयले दिएको छ। नेपाल प्रवेश गरेसँगै उनको स्याम्पल लिएको थियो। मृत्यु भएको 5 दिनपछि रिपोर्ट आएको हो। यस्तै हालसम्म 206 जना कोरोना निको भएर घर फर्किएको समेत डाक्टर देवकोटाले बताएका छन्। रहेको छ, जसमध्ये 165 जना पुरुष र 5 जना महिला हुनुहुन्छ। कोशीय अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 27 जनालाई पोजिटिभ देखिएको छ। उहाँहरू झापा कचना कवलका जम्मा 24 जना जो 18 देखि 41 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी झापाकै तयारी भिट्टाका 3 जना हुनुहुन्छ, 24 देखि 54 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा सप्तरी राजविराजका 4 जनामा पोजिटिभ देखिएको छ। 20 देखि 26 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी झापा भद्रपुरका 1 जना 34 वर्षीय पुरुषमा पनि संक्रमण देखिएको छ, यानी कि पोजिटिभ देखिएको छ। यसरी जम्मा 5 जना त्यहाँ पोजिटिभ देखिनु भएको छ। त्यसैगरी नारायणी अस्पतालको प्रयोगशालामा जम्मा 9 जनालाई पोजिटिभ देखिएको छ। उहाँहरूमध्ये 12 प्रचौताका राष्ट्रिय मावि क्वारेन्टाइनमा रहने 4 जना, 27 देखि 45 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी पर्सा प्रवक्ता डाक्टर देवकोटाले हालसम्म पीसीआर विधिबाट 64,154 र आरडीटी विधिबाट 1,05,478 जनाको कोरोना परीक्षण गरिएको पनि जानकारी दिएका छन्।
कोरोना नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिले विदेशमा रहेका नागरिकलाई स्वदेश फर्काउने सम्बन्धी कार्ययोजना पारित गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले तेस्रो मुलुकमा समस्यामा परेका नेपालीलाई स्वदेश फर्काउने गरी कार्ययोजना पारित भएको हो। विभिन्न देशमा रहेका नागरिकहरू जो स्वदेश फर्कन चाहन्छन् उनीहरूको विवरण परराष्ट्र मन्त्रालयले बढ़ीमा 10 दिनभित्र संकलन गरी सूची तयार पार्ने प्रधानमन्त्री कार्यालयका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिएका छन्। यसअघि मन्त्री परिषद बैठकले यसअघि नै भारत लगायत तेस्रो मुलुकमा लकडाउनका कारण अलपत्र परेका नागरिक फिर्ता ल्याउने नीतिगत निर्णय गरिसकेको छ। अब सोही कार्ययोजना अनुसार सम्बन्धित गन्तव्य मुलुक र राजदूतावाससँग समन्वय गरी तत्कालै गम्भीर समस्यामा रहेका 25,000 नागरिक पहिलो चरणमा स्वदेश फर्काइने भएको छ। सरकारले पहिलो चरणमा स्वदेश फर्काउनका लागि विदेशमा उपचार गर्न गएका, विदेशमा रोकिएर काजक्रिया गर्न नपाएका, कार्यक्षेत्रबाट निकालिएका, अलपत्र हालतमा रहेका नागरिकलाई प्राथमिकतामा राखेको छ। स्वदेश ल्याउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 नेपाल सरकारको अस्ति भर्खरै बसेको मन्त्री परिषदको बैठक 12 गतेको बैठकबाट भएको निर्णय, त्यो निर्णयबाट स्वीकृत भएको यो आदेशलाई कार्यान्वयन गर्ने क्रममा शीघ्र यसलाई कार्यान्वयनमा ल्याउने क्रममा एउटा कार्ययोजना तयार भएको छ, एक्सन म्याट्रिक्स बनेको छ। यसलाई चाहिँ नि सम्बद्ध निकायहरूको जिम्मेवार निकाय, सहयोगी निकाय, लाग्ने समय, कसले गर्ने, कुन काम गर्ने, कहिले सक्ने भन्ने बारेमा एउटा टाइमलाइनका साथ कार्ययोजना हामीले बनाएका थियौं। बैठकमा लकडाउनको पनि विषय उठान भएको छ। प्रवक्ता बिडारीका अनुसार लकडाउनका बारेमा कुनै पनि निर्णय त नभएको, तर लकडाउनलाई कडाईका साथ कार्यान्वयन गर्ने बताइएको छ। बिहिबार निधन भएका ख्याति प्राप्त गीतकार रत्न शमशेर थापाको शुक्रबार अन्त्येष्टि गरिएको छ। शुक्रबार बिहान थापाप्रति श्रद्धाञ्जली अर्पण गरेपछि पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। थापालाई स्रष्टा कलाकार लगायतले श्रद्धाञ्जली दिएका थिए। शुक्रमा कलाकारले थापाद्वारा रचित गीत गाएका थिए। 82 वर्षीय थापाको बिहिबार काठमाडौँको थापाथली स्थित नर्भिक अस्पतालमा निधन भएको हो। श्वास फेर्न अप्ठ्यारो भएपछि बुधबार अस्पताल भर्ना गरिएको थियो। थापाको एक आंशा ठट्टैमा यो वैंश जान लाग्यो, जाग लम्क चम्क हे नौजवान हो, बिछोडको पीड़ा नसकी खप्न दशैंको बेलामा लगायतका थुप्रै चर्चित गीतहरू रहेका छन्। नारायण गोपालले गाएका शुरूआती गीतहरू थापाले नै लेखेका थिए। थापाका श्रीमती र 2 छोरा रहेका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कोरोना महामारीले ल्याएको संकटको अवस्थाका कारण ठूलो आकारको बजेट ल्याउन नसकिएको प्रश्न पारेका छन्। शुक्रबार अर्थ मन्त्रालयमा भएको बजेट अन्तर्क्रियामा उनले चालू आर्थिक वर्षको तुलनामा आगामी वर्षको बजेट करिब 4% कम आकारको ल्याएको बताएका छन्। आफूले निकै संयमता अपनाएर बजेटको आकार सानो बनाएको उनको दावी रहेको छ। सामान्य अवस्थामा मुद्रास्फीतिलाई समेत ख्यालमा राखेर बजेटको आकार कम्तीमा 10 देखि 14% बढे तापनि यसपटक त्यस्तो सुविधा नभएको उनले धारणा राखेका छन्। निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्ने र सार्वजनिक क्षेत्रको लगानीलाई पनि अगाडि बढाउने गरी बजेट ल्याएको र बजेटको सिद्धान्त सामान्य भएको उनले बताएका छन्। अब अर्को प्रसंग। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले बिहिबार ल्याएको आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने आधार नदेखिएको ठहर गरेको छ। संघीय संसद भवन नयाँ बानेश्वरको लोटसे हलमा शुक्रबार बसेको कांग्रेस संसदीय दलको बैठकले अहिलेको असामान्य अवस्थामा पनि सरकारले सामान्य बजेट ल्याएको भन्दै बजेट कार्यान्वयन गर्ने आधार नदेखिएको ठहर गरेको हो। कोरोना नियन्त्रण रोकथाम र त्यसबाट उकास्ने र उद्योगी व्यवसायलाई बजेटले सम्बोधन गर्न नसकेको कांग्रेसको निष्कर्ष रहेको छ। बैठकपछि कांग्रेसका मुख्य सचेतक बालकृष्ण खाँडले राजस्वको लक्ष्य पनि पूरा हुन नदेखिएको र सरकारले बाह्य तथा आन्तरिक ऋण लिने लक्ष्य पनि लिएको र त्यसको प्रभाव बजेटको आयमा देखिने पनि बताएका छन्। यो असामान्य अवस्थामा बजेट चाहिँ नि सामान्य नै ल्याएको छ र यसले यो कोभिड-19 को प्रभावलाई नियन्त्रण गर्ने, रोकथाम गर्ने र यसको प्रभावले आर्थिक क्षेत्रमा, उत्पादनको क्षेत्रमा जुन प्रभाव परिरहेको छ त्यसलाई पनि कसरी चाहिँ नि थेक्ने र उद्योगी व्यवसायीहरूलाई, श्रमिकहरूलाई कसरी मद्दत पुर्याउने त्यसमा प्रश्न चाहिँ आएको छैन। बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले छलफलका क्रममा गम्भीर रूपमा आवाज उठाउन सांसदहरूलाई निर्देशन दिएका छन्। पर्यटन मन्त्री योगेश भट्टराईले सगरमाथाको स्वच्छता, सुन्दरता र सरसफाईलाई कायम राख्न धेरै नै
चुनौतीपूर्ण रहेको बताएका छन्। 13औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसका अवसरमा शुक्रबार सिंहदरबारमा आयोजित कार्यक्रममा उनले कोभिड-19 का कारण सगरमाथाको स्वच्छता सुन्दरता अभियानलाई निरन्तरता दिन नसकेपछि छिट्टै यसलाई निरन्तरता दिने पनि बताएका छन्। उनले विगतमा गठन आदेशका भरमा हुँदै आएको पर्वतारोहण क्षेत्रलाई व्यवस्थित गर्न कानूनी रूपमा व्यवस्थित गर्ने प्रयास भइरहेको र छिट्टै नै पर्यटन ऐन ल्याइने पनि बताएका छन्। त्यति नै हाम्रो लागि चुनौतीहरू पनि छन्। यसको स्वच्छता, यसको सुन्दरता, यसको सरसफाइलाई कायम राख्न धेरै चुनौतीको कुराहरू छन्। त्यसका निम्ति विगत सालमा सगरमाथा सफाई अभियान हामीले चलायौं। नेपाल सरकारका विभिन्न निकायहरू, पर्वतारोहण संघ, विभिन्न अन्तर्राष्ट्रिय निकायहरू समेत सहभागितामा सगरमाथा सफाई अभियान हामीले चलायौं। त्यसले एउटा ठूलो उत्साह जगाएको थियो। पर्यटन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले पर्वतारोहणलाई पर्यटन क्षेत्रको नीतिगत सुधारका कार्यक्रम र नयाँ कार्यक्रमलाई आगामी आर्थिक वर्षको बजेटमा समेटिएको भन्दै यसको कार्यान्वयनलाई जोड़ दिइने बताएका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा मानवले पहिलोपल्ट पाइला टेकिएको शुक्रबार 67 वर्ष पूरा भएको छ। दुई साहसी पर्वतारोही तेन्जिङ नोर्गे शेर्पा र सर एडमण्ड हिलारीले सन् 1953 मे महिनाको 29 तारिकका दिन 8848 मिटर अग्लो सगरमाथाको शिखरमा पहिलोपल्ट पाइला टेकेका थिए। रुकुम पश्चिममा दलित युवाको हत्या विरोधमा राष्ट्रिय दलित पत्रकार संघ नेपालले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघर मण्डलामा उनीहरूले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कड़ा कार्यवाहीको माग राख्दै प्रदर्शनमा उत्रिएका हुन्। शुक्रबार उनीहरूले नेपालको संविधान र कानूनको पूर्ण रूपमा पालना गर्नुपर्ने, पीड़ित परिवारलाई न्यायोचित क्षतिपूर्ति दिनुपर्ने, घटनाको दोषीलाई कड़ा भन्दा कड़ा कार्यवाही गर्नुपर्ने लगायत मौन रूपमा प्ले कार्ड बोकेर प्रदर्शन गरेका छन्। रुकुम पश्चिममा अन्तर्जातीय विवाहको विषयलाई लिएर भएको हत्याको घटना पाशविक र निन्दनीय भएको समेत प्रदर्शनीका सहभागीहरूको भनाइरहेको छ। स्वयंसेवी शतक रक्तदाता प्रेम सागर कर्माचार्यले 162 पटक रक्तदान गरेका छन्। ड्रिमल्याण्ड पब्लिक हाई स्कूलले शुक्रबार काठमाडौँको बाग बजारमा आयोजना गरेको रक्तदान कार्यक्रममा रक्तदाता प्रेम सागर कर्माचार्यले 162 पटक रक्तदान गरेका हुन्। कीर्तिमानी रक्तदाता कर्माचार्यले 4 महिनापछि शरीरमा रगत आफै नष्ट हुने भएकोले हरेक 3 महिनामा रक्तदान गर्न सकिने पनि बताएका छन्। रक्तदानले प्रत्यक्ष रूपमा कसैको ज्यान बचाउन मद्दत पुग्ने भन्दै उनले रक्तदानपछि शरीरमा कुनै पनि कमजोरी वा समस्या हुने भ्रम चिर्न जरूरी भएको समेत बताएका छन्। रगत भन्ने कुरा कहीँ कतै म्यानुफ्याक्चर हुँदैन। अब हामीले स्वस्थ व्यक्तिले रक्तदान गर्ने हो, 3 महिनामा हामी रक्तदान गर्न सक्छौँ भन्ने कुरा विज्ञानले पनि गरेको छ। त्यस कारणले तपाईँ हामीले दान नगर्ने हो, रगत चाहिने मान्छे र पीडित पक्षले रगतको उपलब्धि कहाँबाट गर्ने। त्यस कारणले जो कोही स्वस्थ व्यक्तिहरूले चाहिँ नियमित रूपमा 3 महिना रक्तदान गर्ने हो भने त्यो रगत नपाएर छटपटेका व्यक्तिहरूले चाहिँ जीवन लाभ गर्न पाउने। त्यस कारणले नियमित रक्तदान गर्नु आफैमा एउटा स्वस्थ हुनुको परिणाम हो। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण नेपालमा पछिल्लो समय सामान्य अवस्थामा जस्तो रक्तदानका कार्यक्रमहरू आयोजना हुन सकेका छैनन्। त्यसैले रक्तदान गरौं, कोभिड-19 निर्मूल पारौं भनेर रक्तदान कार्यक्रम विभिन्न स्थानमा सञ्चालन गरिदिएको छ। हामी समाचारको अन्तमा छौं। अन्तमा खेल समाचार। कोरोना भाइरसको महामारी र त्यसको नियन्त्रणका लागि गरिएको लकडाउनका कारण खेल क्षेत्र ठप्प रहेको छ। यसबीच अनलाइन खेल प्रतियोगिताको ट्रेन्ड बढेर गएको छ। पछिल्लो समय नेपाली खेलाड़ीले तेक्वान्डो, कराते, चेस लगायतका विभिन्न अनलाइन प्रतियोगितामा खेलका लागि सहभागिता जनाउँदै आएका छन्। लकडाउनमा चेस खेलप्रति बढ्दो गएको आकर्षणलाई मध्यनजर गर्दै शनिबार 19औं राष्ट्रिय अनलाइन चेस प्रतियोगिता हुने भएको छ। 20 खेलाड़ीबाट छानिएका 15 खेलाड़ीले प्रतियोगितामा सहभागिता जनाउनेछन्। प्रतियोगिता राउण्ड रोबिन फर्मेट सहित 3 मिनेट 2 सेकेन्ड मिनटमा फर्मेट आधारमा खेलाउने आयोजकले जनाएको छ। शनिबार 4 बजेबाट खेल शुरू हुने र 3 घण्टासम्म खेल सञ्चालन हुने बताइएको छ। समाचार सकियो। अन्तमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। बाँकेमा शुक्रबार थप 10 जनामा कोरोना संक्रमण पुष्टि, 3 जना निको भई घर फर्के।
कोरोना रोकथाममा स्थानीय सरकारको भूमिका प्रभावकारी नभएको बाँकेका प्रमुख जिल्ला अधिकारी कुरुङ माङको भनाई। नेपालमा शुक्रबार थप 170 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 1212 पुग्यो। बिहिबार निधन भएका ख्यातिप्राप्त कलाकार गीतकार रत्न शमशेर थापाको शुक्रबार अन्त्येष्टि। र शनिबार राष्ट्रिय अनलाइन चेस प्रतियोगिता हुँदै। हवस् त बागेश्वरी समाचार अहिलेलाई यति नै। ओबिराज आचार्य बिदा हुन्छु। कोरोनाबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। नमस्कार।